आज कार्तिक पच्चिस गते आजदेखि चाहिँ पिपुल्स हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आइपिओ बिक्री गर्दैछ भने साथीहरू यस कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले कात्तिकको उन्तिस गतेसम्म भर्न पाउनुहुनेछ यस चा। कम्पनीले चाहिँ एकाउन्न लाख सन्ताउन्न हजार आठ सय असी किता मात्रै तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आइपिओ आजदेखि चाहिँ बिक्री गर्नेछ अब यस कम्पनीको आइपिओमा हामीले लगानी गर्नुभन्दा अगाडि चाहिँ यो कम्पनीमा हामीले हजार रुपियाँ लगानी गर्दा चाहिँ हामीलाई प्रफिट हुन्छ या लस हुन्छ भन्ने कुरा जानकारी लिएर मात्रै यो कम्पनीको आइपिओ भर्दाखेरि हामीलाई अझै धेरै बेनिफिट हुनसक्छ भनाइ मतलब अझै धेरै फाइदा हुनसक्छ त्यसैले साथीहरू यो कम्पनीको आइपिओ भर्नुभन्दा अगाडि चाहिँ हामीले यो कम्पनीको बारेमा फुल्ली डिटेल जानकारी लिनुपर्छ यस कम्पनीको इपिएस कस्तो रहेको छ र रह साथै नेटवर्क कस्तो रहेको छ र रह यो कम्पनीले चाहिँ जब यो कम्पनीको चाहिँ रिजल्ट आइसक्नेछ चा। त्यसपछि यो कम्पनी नेप्सेमा लिस्टेड हुँदाखेरि यो कम्पनीको ओपनिङ प्राइस चाहिँ कति रहनेछ चा। र साथै यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्नेछ त्यस सम्बन्धी पुरै जानकारी लिएर मात्रै यो कम्पनीको आइपिओ भर्यो भने हामीलाई अझै बढी बेनिफिट हुनेछ साथीहरू आज हामी यस भिडियोमा चाहिँ यस पिपुल्स हाइड्रो पावर कम्पनीको डिटेल एनालाइसिस गर्ने गर्नेछौँ र तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले यस कम्पनीको आइपिओ भर्ने कि नभर्ने तपाईँलाई प्रफिट हुन्छ या हुँदैन भन्ने कुराको जानकारी प्राप्त लिन सक्नुहुनेछ र तपाईँले यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने भनेर निर्णय पनि लिन सक्नुहुनेछ अब साथीहरू ढिलो नगरिकन हामी सिधै व्हाइट बोर्डमा जा। जाउँ र यस कम्पनीको डिटेल एनालाइसिस गरौँ हामीलाई प्रफिट हुन्छ या लस हुन्छ भनेर सर्वप्रथम साथीहरू यस कम्पनीको इपिएस कति रहेको छ भन्ने कुरा हामी जानकारी लियौँ यस कम्पनीको दुई हजार सतहत्तर र अठहत्तरको रिपोर्ट हेर्ने हो भने साथीहरू यस कम्पनीको इपिएस चाहिँ इपिएस चाहिँ जिरो रहेको छ साथीहरू यस कम्पनीको दुई हजार सतहत्तर अठत्तरको रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ जिरो रहेको छ भने यस कम्पनीको दुई हजार सतहत्तर अठहत्तरकै रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ पनि नेटवर्क्स भने साथीहरू जिरो नै रहेको छ अब साथीहरू यस कम्पनीको इपिएस पनि जिरो रहेको छ नेटवर्क्स पनि जिरो रहेको छ भने अब यो कम्पनीमा हामीले कसरी लगानी गर्ने कहाँबाट प्रफिट होला भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ साथीहरू यस कम्पनीले चाहिँ हामीलाई एक कित्ता होइन एक युनिट एक किता चाहिँ कित्ता चाहिँ हामीलाई सय रुपियाँको दरमा चाहिँ यसले बिक्री गरिरहेको छ तर यस कम्पनीको इपिएस पनि जिरो रहेको छ साथै नेटवर्क पनि जिरो रहेको छ अब हामीले यो कम्पनीमा कसरी प्रफिट खाने त होइन कसरी गर्ने भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्न सक्छ साथीहरू वेट गर्नुहोस् अब यस कम्पनीको इपिएस पनि जिरो रहेको छ भन्दा नेटवर्क पनि जिरो रहेको छ भने यो कम्पनीले चाहिँ अब आफ्नो फेस भेल्युको आधारमा चाहिँ यस कम्पनीले आफ्नो सेयर सय रुपियाँको दरमा बिक्री गरिरहेको तपाईँहरूलाई फेस भेल्यु भनेको के हो भन्ने थाहा छैन भने त्यसको लागि चाहिँ हामीले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु त्यहाँबाट पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ भने हाम्रो च्यानल र साथै आई बटनमा पनि राख्ने म कोसिस गर्नेछु साथीहरू यस कम्पनीले चाहिँ अब आफ्नो आईपीओ चाहिँ फेस मदत बड़ा चाहिँ आफ्नो आइपिओ किता चाहिँ बिक्री गरिरहेको हो फेस भेल्यु भेल्युबाट चाहिँ यसले चाहिँ आफ्नो आइपिओ किताब बिक्री गरिरहेको यस कम्पनीको फेस भेल्यु चाहिँ कुनै पनि कम्पनी जसको चाहिँ इपिएस नेटवर्क जिरो रहेको छ भनेपछि भने मतलब यो कम्पनीले कुनै किसिमको कारोबार गरेको छैन र आफ्नो स्टेटमेन्ट छैन भनेपछि त्यो कम्पनीले आफ्नो फेस भेल्युको आधारमा चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछ एस पिपुल्स हाइड्रो पावर कम्पनीले पनि आफ्नो फेस भेल्युको आधारमा नै आफ्नो आइपिओ किता निष्कासन गर्दै किनकि यसको इपिएस र नेटवर्क जिरो रहेको छ भनाइ मतलब यस कम्पनीले चाहिँ आफ्नो फेस भेल्यु सय रुपियाँको दरमा चाहिँ आफ्नो आइपिओ बिक्री गर्दैछ गर अब हामीले यस किता यो कम्पनीको चाहिँ एक किता चाहिँ कतिमा किन्दैछौँ भनेपछि हामीले सय रुपियाँमा किन्दैछौँ होइन सय रुपियाँ किन्दैछौँ भनेपछि यो कम्पनीमा हामीले सय रुपियाँ नै लगानी गर्ने हो होइन एक कितामा सय रुपियाँ नै लगानी गर्ने भने चाहिँ हामीलाई त यसमा त यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड नभए पनि हामीले चाहिँ कुनै किसिमको प्रफिट कमाउन सकेनौँ होइन धेरै कम्पनीहरूमा जा हामीले प्रफिट पनि कमाइरहेका हुन्छौँ नेप्सेमा लिस्टेड नहुनुभन्दा अगाडि पनि र साथै चाहिँ लस पनि खाइरहेको हुन्छौँ भने यो कम्पनीमा चाहिँ हामीले कुनै किसिमको प्रफिट पनि कमाएको छैनौँ लस पनि छैन किनभने चाहिँ सय रुपियाँमै किनेको सय रुपियाँमै यो कम्पनीको भनेपछि हामीले चाहिँ जिरोमा जिरोमा बराबरमा आयो भनतल् दस किताब पनि हामीले चाहिँ अब हजार रुपियाँमा होइन दस किता त हजार रुपियाँमा किन्ने होइन हजार रुपियाँ किन्ने भनेपछि हामीले लगाउने पनि हजार रुपियाँ नै हो भनेपछि त्यसमा पनि हामीले चाहिँ जिरो नै प्रफिट खायौँ न प्रफिट न लस जिरो नै हुनेछ हाम्रो अब यस कम्पनीको ओपनिङ प्राइस कति होला त भन्ने तपाईँहरूलाई ठुलो जिज्ञासा लाग्न सक्छ साथीहरू किनकि यस कम्पनीमा न हामीले चाहिँ प्रफिट खायौँ न इपिएस पनि छैन नेटवर्क पनि छैन जिरो नै छ फेस भेल्युको आधारमा यसले आफ्नो आइपिओ निष्कासन गरिरहेको छ होइन त्यसो भएदेखि अब हामीले यस कम्पनीको ओपनिङ प्राइस चाहिँ कति होला त भन्ने तपाईँहरूको जिज्ञासा रहेको छ भने साथीहरू तपाईँहरूको लागि चाहिँ म आफ्नो यस कम्पनीको ओपनिङ प्राइस पनि निकाल्छु यस कम्पनीको ओपनिङ प्राइस चाहिँ ओपनिङ प्राइस चाहिँ अब यस कम्पनीको फेस भ्यालु फेस भ्यालु चाहिँ फेस भ्यालु कति राखेको छ भने चाहिँ सय रुपियाँ रहेको छ जुनसुकै कम्पनीको पनि फेस भ्यालु चाहिँ फर्स्ट निष्कासन गर्दाखेरि सय रुपियाँ नै हुने गर्दछ नेपालको केसमा अहिलेसम्म चाहिँ अब यस कम्पनीको फेस भ्यालु सय रुपियाँ रहेको छ होइन साथीहरू अब यसलाई चाहिँ हामीले तिनले गुणन गर्दाखेरि चाहिँ यस कम्पनीमा तिन सय रुपियाँ चाहिँ आउँछ भनेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ साथीहरू एक सय रुपियाँदेखिबाट लिएर तिन सय रुपियाँको बिचमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुने भयो साथीहरू साथीहरू यही खुसीमा चाहिँ एउटा भिडियोलाई मिठो लाइक पनि गर्नुहोला तपाईँहरू लाइक गर्नुहुन्न हामीले चाहिँ यस भिडियोमा हजार के लाइकको चाहिँ हामीले एक्सपेक्ट गरेको छ तपाईँहरूले त्यसैले भिडियोलाई लाइक ला गर्नु होला र साथै एउटा मिठो कमेन्ट पनि छोड्न सक्नुहुनेछ तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ अब साथीहरू हामीले यहाँ पनि थाहा पाइसक्यो कि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ कति हुनेछ भनेर यसको फेस भेल्युको आधारमा चाहिँ हामीले ओपनिङ प्राइस निकाल्यौँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ एक सय रुपियाँदेखिबाट तिन सय रुपियाँको बिचमा हुने भयो भने मतलब यो कम्पनी जब नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ त्यसपछि चाहिँ यसको पहिलो कारोबार चाहिँ सय रुपियाँदेखिबाट तिन सय रुपियाँको बिचमा चाहिँ यस कम्पनीको कारोबार हुने भयो पहिलो कारोबार चाहिँ यतिमा हुने भयो त्यसपछि मात्र यसको घडबड हुन्छ भन्ने कुरा चाहिँ हुनसक्छ तिन सयमै हुन्छ भन्ने हुँदैन एक सयदेखि तिन सयको बिचमा डेढ सय दुई सय होइन सय एमआई पनि हुनसक्छ ढाई सयमा पनि हुनसक्छ यसको ओपनिङ प्राइस चाहिँ त्यतिसम्म हुनसक्छ तर एक सयदेखि तिन सयको बिचमा मात्रै यसको ओपनिङ प्राइस हुने भयो अब साथीहरू यस कम्पनीको चाहिँ अब जब जस्तै तपाईँलाई यो कम्पनी तपाईँले यो कम्पनी भर्नुभयो र तपाईँलाई यस कम्पनी चाहिँ पर्यो होइन यो कम्पनीको आइपिओ चाहिँ पर्यो अब यस कम्पनीको परिसकेपछि नेप्सेमा लिस्टेड भइसकेपछि यसको चाहिँ होइन ओपनिङ प्राइस पनि हामीले निकालिसक्यौँ र अब यसको सेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला भन्ने तपाईँहरूलाई चाहिँ ठुलो जिज्ञासा हुन सक्दैन यो कतिसम्म चाहिँ पुग्न सक्छ हामीले कतिसम्म बेच्दाखेरि चाहिँ ठिक होला भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ हामीले आकलन गरे अनुसार चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ साथीहरू होइन अनुमान लगाएअनुसार चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ एक किता बराबर चाहिँ होइन साथीहरू यस कम्पनीको ओपनिङ प्राइस चाहिँ एक किताब बराबर चाहिँ साथीहरू यसभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा सानो जानकारी दिउँ मैले एउटा भ्लग च्यानल पनि स्टार्ट गरेको छु तपाईँहरूले तपाईँहरूले मलाई मन पराउनुहुन्छ माया गर्नुहुन्छ भने मेरो भ्लग च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा त्यसको पनि लिङ्क राखिदिएको छु तपाईँहरूले त्यहाँ गएर पनि मेरो च्यानल भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र साथै चाहिँ प्रति केसी भ्लग भनेर पनि सर्च गरेर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ ओके साथीहरू अब यस कम्पनीको चाहिँ सेयर मूल्य होइन कति पुग्ला त बजारमा मार्केटमा आइसकेपछि भन्दाखेरि हामीले अनुमान गरे अनुसार चाहिँ यस कम्पनीको एक किताबको मूल्य चाहिँ साथीहरू दुई सय पचासदेखिबाट लिएर चाहिँ तिन सय या चाहिँ तिन सय पचाससम्म जाने चाहिँ हामीले चाहिँ यस कम्पनीको एक किताको मूल्यको अनुमान लगाएको छौँ भना मतलब यो कम्पनी चाहिँ जब नेप्सेमा लिस्टेड हुन्छ त्यसपछि चाहिँ यस कम्पनीको एक किताको मूल्य चाहिँ हामीले दुई सय पचासदेखिबाट लिएर तिन सय या तिन सय पचाससम्म जाने हामीले देख्दछौँ किनकि अहिले मार्केट डाउनफलमै छ चा, मार्केट चाहिँ अप भयो भने यसको ग्राफ ग्राफ पनि चेन्ज हुनसक्छ आगामी दिनमा यस कम्पनीको चाहिँ रिजल्ट आउने बेला पनि हामी तपाईँलाई फेरि एउटा नयाँ भिडियोसहित नयाँ अपडेट दिने नै छौँ र तपाईँले चाहिँ यस कम्पनीमा दस किता प्राप्त गर्नुभयो भने अब कति प्रफिट पाउन सक्नुहुनेछ भन्दाखेरि चा। चाहिँ तपाईँले चाहिँ दस पाउनु भयो तपाईँले भने दस किताब प्राप्त गर्नुहुन्छ र तपाईँलाई पऱ्यो भनेपछि यस कम्पनीमा तपाईँले पच्चिस सयदेखिबाट तिन हजारदेखिबाट लिएर तिन हजार पाँच सयसम्म चाहिँ तपाईँले यस कम्पनीकोमा प्रफिट कमाउन सक्नुहुनेछ साथीहरू यति चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ यस कम्पनीबाट किनकि यस कम्पनीको इपिएस पनि जिरो रहेको छ नेटवर्क पनि ने जिरो रहेको छ फेस भेल्युको आधारमा चाहिँ यो कम्पनीको सेयर चाहिँ निष्कासन भइरहेको हुनाले यस कम्पनीमा चाहिँ तपाईँले यति नै प्रफिट कमाउन सक्नुहुनेछ भन्ने चाहिँ मैले अनुमान लगाएको छु अब साथीहरू डिभिडेन्ड पाइहाल त भन्ने एउटा अर्को प्रश्न आउनसक्छ यस कम्पनीमा चाहिँ तपाईँले अहिले फिलहाल कुनै किसिमको डिभिडेन्ड साथै बोनस पनि प्राप्त गर्न सक्नुहुन्न र लङ टर्मसम्म होल्ड गर्दाखेरि कस्तो होला भनेर तपाईँले जान्न चाहनुहुन्छ भने चा यस कम्पनीलाई चाहिँ मैले चाहिँ सर्ट टर्ममै नै बिक्री गर्ने चाहिँ मैले चाहिँ धारणा राख्छु किनकि यो कम्पनीमा खास चाहिँ अहिलेसम्म कुनै किसिमको उताब चढाढा भएको छैन र यो कम्पनीको सेयर चाहिँ लङ टर्मसम्म होल्ड गर्नुभन्दा तपाईँले चाहिँ सर्ट टर्ममै बिक्री गरेर थोरै भए पनि होइन दुई तिनै हजार भए पनि प्रफिट बुक गर्न सक्नुहुनेछ र लङ टर्मसम्म पनि राख्छु होइन अलि लङ टर्म राखेर बेच्छु भन्दाखेरि त्यो तपाईँको इच्छा हो तर चाहिँ मेरो विचारमा चाहिँ म चाहिँ सर्ट टर्ममा नै बिक्री गरेर यो कम्पनीबाट निस्केर अलिअलि भए पनि प्रफिट बुक गर्न सक्छु साथीहरू तर इनकेस चाहिँ बुम अफ मार्केट भएको बेलामा यो कम्पनीमा तपाईँले पाँच छ हजारसम्म पनि कमाउन सक्नुहुन्छ तर अहिले मार्केटको स्थिति हेर्दाखेरि त मार्केट डाउन ट्रेड नभएको हुनाले तपाईँले चाहिँ समथिङ तपाईँले साढे तिन हजारसम्म हायस्टमा चाहिँ साढे तिन हजारसम्म चाहिँ कमाउन सक्नुहुन्छ अब साथीहरू तपाईँहरूले आफैले डिसिजन लिनु होला कि यो कम्पनीको आइपिएस सेयर भर्दाखेरि तपाईँलाई प्रफिट भइरहेछ या लस भइरहेछ होइन के गर्नुहुनेछ तपाईँको इच्छाले चाहिँ तपाईँले भर्न सक्नुहुनेछ या नभर्न सक्नुहुनेछ मेरा भ्यूर साथीहरूले चाहिँ यो कम्पनीको सेयर पक्कै भर्नुहुनेछ होला भन्ने मैले आशा लिएको छु र तपाईँलाई यो कम्पनीको सेयर पर्छ भन्ने पनि मैले आशा लिएको छु साथीहरू तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो त पिपुल्स हाइड्रो पावर कम्पनीको एनालाइसिस भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नु होला वान के लाइकको चाहिँ मैले एक्सपेक्ट गरेको छु र साथै सेयर गर्न सक्नुहुनेछ तपाईँलाई यो भिडियो मन परेको भए आफ्नो सोसियल मिडिया साइडमा सेयर गर्न सक्नुहुनेछ र साथै कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईँहरू यस्तो भिडियो हेर्न चाहनुहुन्छ कि हुन्न भनेर पनि कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू र साथै चाहिँ यस च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साथै मेरो ब्लग च्यानललाई पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुनेछ साथीहरू यति भन्दै तपाईँहरूबाट म बिदा हुन्छु अहिलेलाई नमस्कार